ध्यान शिविर आज कति दिन भयो? आज 7 दिन भयो र अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौं। र अहिले शिविरमा आवश्यक प्रयोगको लागि दान गर्ने दानी दाता हुनुहुन्छ। हिमादेवी सुतार परिवार सेवाबाट भोजनको लागि 10,000, दिलाराम साथै राधिका तिमसेना परिवार लेउबाट चामल 1 बस्ता, चिनी 1 बिसा र नुन 1 बिसा, नुनु थापा फुकेटबाट फूलको लागि 5,000, तिलामाया ग्यामली परिवार येबुबाट शिविरको लागि 2,000, 50 तिनबारका योगीहरूबाट उठेका पैसा सम्पूर्ण 1,12,620 र त्यसमा अठै आयो जो अन्तिम दिन बिदा हुने दिनको अरुण भोजन 60,000 र रहेको 52,620 रुपियाँ चाहिँ संघ र योगी आवासको लागि दान हुन्छ। र साथै अर्जुन तिला प्रधान आउँछान्दाबाट शिविरको लागि 2,000, पितालाई उद्देश्य राखी दीपा साशंकर लेउबाट 1,000, नुनुमाया ग्यामली काण्डबाट 2,000, टेकबहादुर पोखरेल लेउबाट पानीको लागि 1,000, दानबहादुर अर्जुन काण्डबाट माता पितालाई उद्देश्य राखी दानबहादुर अर्जुन काण्डबाट लोयातौं 2,000, साथै माता पितालाई उद्देश्य राखी भन्तेजी 1 वर्गीबाट औषधिको लागि 2,000, पितालाई उद्देश्य राखी माता प्रमुख राखी छोरा मोहन निर्मल वाग्ले परिवार सेगुबाट 2,000, गंगाबहादुर राहुल लेउबाट 1,000 र साथै गिलानाको लागि भनेर दान गर्नुभएको छ। घर परिवारलाई प्रमुख राखी छोरी गंगा जमुना भूषाल आउँतायाबाट 2,000, सुमित्रा थापा येबुबाट 2,000, योगमाया सरकार परिवार बैंकबाट 5,000, दाजु भुवनी शंकरलाई उद्देश्य राखी भाइ खिमानन्द गुरागाई लेउबाट 2,000, माता पिता र भाइ नारायण ओझालाई प्रमुख राखी सीता पाण्डे निचिनाबाट 5,000, माता पिता र भाइ नारायण ओझालाई प्रमुख राखी लक्ष्मी कटवाल फुकेटबाट 5,000, धनबहादुरलाई उद्देश्य राखी माता हेमा देवी सुतार सेवाबाट 5,000, भेषराज सुतार सेवाबाट 1,000, भगवती पौड्याल सेवाबाट 5,000 र साथै परियतिको लागि भनेर घर परिवारलाई प्रमुख राखी गंगा जमुना भूषाल आउँतायाबाट 2,000, प्रेमबहादुर सुतार सेवाबाट 2,500 र संघ योगी आवासको लागि भनेर दान गर्नुभएको छ। स्वर्गीय माता पिता र दाजुलाई उद्देश्य राखी टिकामाया कान्छी कार्की लेउबाट 20,000, यामलाल अधिकारी लेउबाट 3,000, इन्द्रा कार्की काण्डबाट 4,000, स्वर्गीय माता र भाइलाई उद्देश्य राखी विष्णुमाया गिरी 20,000, प्रेमबहादुर विष्णुमाया बस्नेत किस्कोबाट 3,000, शिला प्रमुख भई थाइल्याण्ड धर्म मित्रहरूबाट 1,50,000 र साथै आजीवन ध्यान शिविर अक्षय कोषको लागि भनेर दिलाराम राधिका तिमसिना लेउबाट 2,000, इन्दक भन्तेजी निचिनाबाट 20,000 भनेर यसरी दान प्राप्त भएको छ र सबैले दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नु। योगीहरू सुनिन्छ पानी परुन्जेल एकछिन योगीहरू ध्यान गर्ने सबै धेरै बेर बस्न सक्ने एरिया पछिलेर बस्नुहोस्।
बायाँ हात तल राखी दाहिने हात माथि चढाएर आँखा मुख बन्द गरेर एकछिन पानी परेको बेलामा अहिले धर्म देखाउन सुनिँदैन र सबैले ध्यान भावना मनन गर्दै गर्नु हो। मनलाई पछाडिबाट आउनुभएको उपासिकाहरू पनि सबै नै आँखा बन्द गरेर एकैछिन ध्यान गर्नु हो। अहिले जो धर्म सुन्न आउनुभएको उपासिकाहरू पनि ध्यान बस्दाखेरि आँखा मुख दुवै बन्द गरी नाकबाट श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ। योगीहरूले श्वास बाहिर निस्केको श्वासलाई जानु दिनु, श्वास भित्र पस्छ, भित्र पसेको श्वासलाई जानु दिनु। ध्यान बस्ने योगीहरूमा सर्वप्रथम समाधि हुनको अति आवश्यक छ र समाधि हुनको लागि श्वास प्रश्वास श्वास प्रश्वास यसैलाई नै हेरिरहनु हो। श्वास बाहिर निस्किन्छ, निस्केको श्वासलाई जानु दिनु हो। श्वास भित्र पस्छ, भित्र पसेको श्वासलाई जानु दिनु हो। श्वास बाहिर निस्किन्छ, निस्केको श्वासलाई जानु दिनु हो। श्वास भित्र पस्छ, भित्र पसेको श्वासलाई जानु दिनु हो। सर्वप्रथम समाधि नहुन्जेल समाधि हुनको लागि यही श्वास प्रश्वासलाई नै हेरिरहनुपर्छ। सती पठान बेगर समाधि पनि हुन्न, प्रज्ञा पनि हुँदैन। अहिले यो श्वास निस्किँदा पनि होस गर्नुभएको छ, भित्र पस्दा पनि होस गर्नुभएको छ। यही होसलाई नै पालीमा सती भनिन्छ। सती नभइकन केही कार्य पनि सफल हुँदैन। निर्वाण जानु छ भने पनि सती पठान बेगर निर्वाण पुग्न सकिँदैन। निर्वाण जाने बाटो नै एउटा मात्रै छ, सती पठान। भगवानले महासती पठान सूत्रमा एक यनु अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया शोक परिदेवानं समतिगमाय दुःख दोमनस्वानमथंगमाय न्यायस अधिगमाय निब्बानस सक्षिक्रियाय यदिदं चत्तारो सती पठान। भिक्खवे भिक्षुहरू सत्तान विशुद्धिया प्राणीहरूलाई सम्पूर्ण क्लेशबाट मुक्त हुनको लागि, सम्पूर्ण क्लेशबाट मुक्त भई पवित्र हुनको लागि मग्गो मार्ग भन्ने एक एउटै छ। त्यो एउटा मार्ग के हो भन्दा सती पठान। त्यो एउटा मार्ग नै सती पठान हो। सती पठान छ भने एक यन मग भने सती पठान छ भने प्राणीहरू विशुद्धिया भन्ने विशुद्धि ज्ञान हुन्छ, सम्पूर्ण क्लेशलाई निभाएको ज्ञान हुन्छ। शोक परिदेवानं समतिगमाय शोकहरू परिदेव रुन पर्ने विषयहरू, शोक चिन्ता रुन पर्ने विषय सम्पूर्ण
निभाउने मार्ग पनि एकै एउटै छ। दुःख दोमनसानम अथङ्गमाय, दुःख कायिक दुःख, दोमनस चेतसिक दुःख। कायिक दुःख, चेतसिक दुःख। चेतसिक दुःख भन्नाले मनको दुःखलाई भनिएको। शरीरको दुःख, मनको दुःख हो। यो कायिक दुःख, चेतसिक दुःख यिनी सम्पूर्णलाई निभाउने मार्ग पनि एकै एउटै छ। त्यो एउटै मार्ग के हो भन्दा सतीपठान। न्यायस अधिगमाय निर्वाणस सक्षीकर्याय। न्यायस अधिगमाय, न्यायस सही 4 आर्य सत्यलाई जान्ने ज्ञान उत्पत्ति हुने मार्ग पनि एकै एउटै छ। सम्पूर्ण 4 आर्य सत्य जान्न सक्ने ज्ञान पनि सतीपठनबाट नै मिल्छ। निर्वाणस सक्षीकर्याय। निर्वाणस निर्वाणलाई सक्षीकर्याय साक्षात्कार गर्ने मार्ग पनि एकै एउटै छ। निर्वाण साक्षात्कार गर्न पनि यही सतीपठानबाट मात्र हुन्छ। सतीपठान बेगर प्राणीहरू क्लेशबाट मुक्त पनि हुन्छन्। शोक चिन्ता पनि हटेर जाँदैन। कायिक दुःख, चेतसिक दुःख पनि निप्दैन। ज्ञान पनि खुल्दैन, निर्वाण पनि साक्षात्कार हुँदैन सतीपठन छैन भने। सतीपठनबाट नै यिनी सम्पूर्णबाट मुक्त भइन्छ। ती सतीपठन पनि कति छन् भन्दा 4 यदिदम 4 सतीपठान। यदिदम यदिदम यस प्रकारका 4 चारवटा भइएका सतीपठानहरू। सतीपठान काय, वेदना, चित्त, धम्म भनेर यिनी 4 प्रकारका सतीपठान छन्। र पहिला योगीहरू श्वास प्रश्वास गर्दै मनलाई एकाग्रता बनाउनु हो। मन एकाग्रता भयो भनेदेखि योगीहरू काय सतीपठान या कायानुपसना सतीपठान, वेदनानुपसना सतीपठान, चित्तानुपसना सतीपठान, धम्मानुपसना सतीपठान भनेर यिनी सतीपठान 4वटालाई योगीहरू जुन सजिलो लाग्छ त्यही नै आचरण गर्दा हुन्छ। काय सजिलो कायलाई, चित्तलाई सजिलो भए चित्तलाई, वेदना सजिलो भए वेदना, स्वभावलाई सिधै हेर्न सके पनि स्वभावलाई। र पहिला समाधि नहुन्जेलसम्म त समाधि हुनको लागि श्वास बाहिर निस्किन्छ, निस्केको श्वासलाई जान्दिनु। श्वास भित्र पस्छ, भित्र पसेको श्वासलाई जान्दिनु। श्वास बाहिर निस्किन्छ, निस्केको श्वासलाई जान्दिनु। श्वास भित्र पस्छ, भित्र पसेको श्वासलाई जान्दिनु। श्वास प्रश्वास, श्वास प्रश्वास यसैलाई नै यसमा हेरिरहनु। मौन बाहिर नजाओस्, होश गर्नु हो। समाधि भएका योगीहरूले अहिले अघि भनिएका 4 सतीपठानमा काय, वेदना, चित्त, धम्म आफूलाई आफ्नो कर्मस्थान जुन सजिलो लाग्छ त्यही नै आचरण गर्दै गए हुन्छ।
कायलाई हेर्दा पनि हुन्छ, वेदना हेर्दा पनि हुन्छ, चित्तलाई हेर्दा पनि हुन्छ, धम्मलाई हेर्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ। समाधि नभएका योगीहरूले समाधि हुनको लागि यही श्वास प्रश्वासलाई नै गरिरहनु होला। सतो वा आससति, सतो वा पससति, भगवानले आससति सास बाहिर निस्किँदा पनि सतो सती पठानले हेरेर निस्केको श्वासलाई जाने दिनु। सास भित्र पस्दा पनि सती पठानले हेरेर भित्र पसेको श्वासलाई जाने दिनु। समाधि लिनको लागि, समाधि हुनको लागि पहिला यही श्वास प्रश्वास श्वास प्रश्वासलाई हेरिरहनु। दिगम वा आससति दिगम वा आससामीति पदानाति। दिगम वा पससति दिगम वा पससामीति पदानाति। दिगम वा यदि लामो सास तानिएको छ भने पनि लामो सास तानेकालाई पनि जाने दिनु। यदि लामो सास बाहिर फ्याँकिएको छ भने लामो फ्याँकिए अनुसार पनि जाने दिनु। रसम वा अससते रसम वा अससामीति पदानाति। यदि छोटो हिसाबले सास फेरिएको छ भने छोटो फेरेकालाई पनि जाने दिनु। लामो सास फेरिएछ भने लामोलाई पनि जाने दिनु। छोटो हिसाबले सास फेरिएछ भने छोटो हिसाबलाई पनि जाने दिनु। तर आफूले बनाएर नहेर्नु, आफ्नो विचारले लामो तान्छु छोटो बनाउँछु भनेर पनि नहेर्नु, उसको स्वभावलाई मात्रै जाने दिनुपर्छ। उसको स्वभावले सास आफै बाहिर निस्किन्छ, भित्र पस्छ, हो त्यसलाई मात्रै जाने दिनुपर्छ। सास जान्नको लागि भनेर अलि बेसरी तान्ने पनि गर्न हुँदैन, बेसरी फ्याँक्ने पनि गर्न हुँदैन, सास रोकेर पनि हेर्न हुँदैन। त्यसो हुँदा जस्तो छ उसको स्वभावले चढिरहेकोलाई आफूले भित्र पसेको सासलाई निस्केको सासलाई जान्दिरहनुपर्छ। मन बाहिर नजाओस्, होस गर्नुहोस्। समाधि हुँदै गयो भने योगीहरू खण्डको परमार्थ स्वभाव जहाँ जहाँ उत्पत्ति हुन्छ उत्पत्ति भएकालाई जानिदिनुपर्छ। खण्डमा रूपले रूपको स्वभाव बताउँछ, वेदनाले वेदनाको स्वभाव बताउँछ, चित्तले चित्तको स्वभाव बताउँछ, धम्मले धम्मको स्वभाव बताउँछ। समाधि भयो भने अनि शरीरमा बताइएका स्वभावहरूलाई जान्न प्रयास गर्नुपर्छ। जस्तै काय अनुपासना सती पठन गर्ने योगीले इद भिक्खवे काय कायानुपसी विहरति आतापि संपजानो सती न विनय लोक अभिजा दो मनसम। भिक्खवे भिक्षुहरू इद अहिले यो लोकमा योगीहरूले कायमा उत्पत्ति भएको काय स्वभावलाई काय अनुपसी विहरति, यो कायको स्वभाव हो, यो रूपको स्वभाव हो, यो समूह जम्मा भइएको स्वभाव हो भनेर जान दिनुपर्छ। जो काय उत्पत्ति भयो भने उत्पत्ति भइएको यो काय स्वभावलाई जानिदिनुपर्छ। आतापि सम्पजानु, आतापि क्लेशलाई हटाउन सक्ने, क्लेशलाई निभाउन सक्ने, क्लेशलाई जलाउन सक्ने वीर्य पनि हुनुपर्छ।
सती पनि तेजिलो भएको हुनुपर्छ। ज्ञान पनि तेजिलो भएर हेरिएको छ भने अभिज्ञा, दोमनस इत्यादिहरू सबै हटेर जान्छ। अरूको सम्पत्तिमा तानेनी, मेरै भयो तुम्हारा तानेनी, अभिज्ञा, लोभ साथै द्वेषहरू पनि सबै सती पठानले हटाइदिन्छ। समुदय धम्मानुपशिव कायस्मि विहरति, वय धम्मानुपशिव कायस्मि विहरति, समुदय वय धम्मानुपशिव कायस्मि विहरति। समुदय धम्म उत्पत्ति भइएको धर्मलाई अनुपसी राम्रो प्रकारले हेरेर यही कायलाई नै हेरेर बस्नुपर्छ। वय धम्म जस्तै बिग्रेको अनित्य भइएको स्वभावलाई, काय स्वभावलाई अनित्य भनेर जानेर यही कायमै बस्नुपर्छ। समुदय वय धम्मानुपशिव कायस्मि विहरति। अन्तिम उत्पत्ति विनाश मात्र भइएको स्वभावलाई देखेर स्वभावलाई जानेर बस्नुपर्छ। उत्पत्ति विनाश अन्तिममा त स्वभाव मात्र छ। स्वभाव मात्र भएको हुँदाखेरि त्यही स्वभावलाई हेरेर बस्नुपर्छ। भगवानले महासती पठन सूत्रमा काय वेदना चित्त धम्म भनेर यिनी चाँडै सती पठानलाई बताउनु भएको छ। चाँडै सती पठानमा कायलाई हेरे पनि, वेदना हेरे पनि, चित्तलाई हेरे पनि, धम्मलाई हेरे पनि, योगीहरू जुनलाई हेरे पनि सती पठान नै हो। सती पठान हो भने निर्वाण जाने मार्ग नै हो। समाधि भइसकेका योगीहरूले अहिले यो परमार्थ भइएको समुदय वय बन्ने बिग्रिने भइएको स्वभावलाई नै हेरिरहनु हो, स्वभावलाई जान्नु हो। समाधि नभएकाले श्वास प्रश्वासलाई नै हेर्दै समाधि हुनको लागि प्रयास गरिरहनु हो। मन बाहिर नजाओस्, होस गर्नुहोस्। पानी अलि कम्ती भएकोले गर्दाखेरि यतिको सुनिन सक्छ भने चाहिँ योगीहरू सबैले आँखा खोल्न सक्नुहुन्छ। र सबैले आँखा खोल्नु भएको नै सुन्ने नसक्ने रहेछ भन्ने थाहा भयो। अहिले जो देशना गर्दै आइएको लहर हो, आज 7 दिन पनि भइसक्यो। भरे टुङ्ग्याउन सकिँदैन कि धेरै छोटकरीमा जाने भने पनि योगीहरूलाई बुझ्न गाह्रो पर्छ। त्यसो हुँदा अलिकति रहेको समयलाई हिजोको देशनालाई अगाडि बढाउँदै लान्छु। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषद लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिर पर धारण गर्दै अहिले जो देशना गर्दै आएको लहर त्यसैलाई नै अगाडि बढाएर लान्छु। र हिजोको देशना कहाँनिर टुङ्गाइएको छ थाहा छ?
कहाँ पुगेको छ? अहिले सम्पूर्ण सम्मादिठी कतिवटा अरे? 5 वटा। भन्नुहोस् त। निर्वाण जानलाई यसरी सम्मादिठी यसरी डहरै छन्। योगीहरू यिनी सम्मादिठी पुरा हुँदै गयो भने यहाँ आइपुग्दाखेरि निर्वाण पुग्यो। यही मक्क सम्मादिठीबाट नै साक्षात्कार हुँदै आयो। अहिले यी सम्मादिठी मध्येमा योगीहरूमा कतिवटा भइसके? कतिवटा भइसके? कतिवटा यहाँबाट बताइसक्यो? यिनी 2टा त पक्को भयो होला नि। अहिले कम्मसको त सम्मादिठी राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल मात्र भनेर त पुग्दैन। यो कर्मको पनि मैले साह्रै मसिनै गरे पनि होइन, मध्यम हिसाबले त भनिसके। योगीहरू बुझ्नुभयो नि कर्मको बारेमा। अहिले बुझ्नुभयो होइन योगीहरू? यसमा कुनै शङ्का छ? शङ्का छ त? कुनै बनाइदिने लिने दिने अरू नै छन् कि भन्ने योगीहरूमा मनमा शङ्का छ? लिने दिने अरू छन् त? कसले गर्दा हो? र विशेष गरी कम्मसको त सम्मादिठी योगीहरू यसलाई अब बुझे जति बुझ्नुभयो। झान सम्मादिठी पनि योगीहरू बुझ्नुभयो नि। अहिले ब्रह्मलोकमा भएका ब्रह्माजीहरू केले भएका हुन्? जान समाधिठी। ध्यान सिद्धि भए ब्रह्मलोक तपाईँ हामी पनि पुगिन्छ। अब ब्रह्माजी हुने इच्छा छ भने ध्यान सिद्धि गरे ब्रह्माजी भइन्छ। ब्रह्माजी हुनलाई पनि कुनै दुःख छैन। कुनै दुःख छ त? छैन। नजान्दाखेरि त ब्रह्माजी भन्दाखेरि त के नहो कि जस्तो पनि हुन्छ कि हुन्न। तर साँच्चै राम्रो गरे धर्म बुझेका आँखाले हेर्ने भने त ब्रह्माजी हुनलाई त प्रथम ध्यान सिद्धि भए पनि ब्रह्माजी हुन सकिन्छ। ब्रह्माजी हुनलाई प्रथम ध्यान सिद्धि छ भने पनि हुन सकिन्छ। बाटो नदेख्दा र बाटो नजान्दा पो अलमल्ल भएर के हो के कसो भन्ने भइरहेको थियो। बाटो जान्ने भने त अप्ठ्यारो छ त? नजान्दा त अप्ठ्यारो हुन्छ कि हुन्न? नजान्दा अप्ठ्यारो हुन्छ। जान्दाखेरि त सजिलै हुन्छ। र ब्रह्मलोक जानको लागि हिजो भनिएका ब्रह्मलोक जाने प्रथम ध्यान अङ्ग कतिवटा भन्ने अरे? 5 वटा। कतिवटा? 5 वटा के हुन्? वितर्क विचार तृतीय सुख एकाग्रता। न्यामाले विट्टे विसारा पिटी तुका एकाग्रता। अहिले वितर्क भन्ने योगीहरू जान्नुभयो नि? वितर्क भन्ने जान्नुहुन्छ नि योगीहरू? आवाज आएन। न्यामाले विट्टे भन्ने जान्नुहुन्छ? जाने जस्तो त छ तर पनि पक्का चाहिँ भएको छैन। र हिजो मैले वितर्कको बारेमा हिजो भनेको थिएँ तर योगीहरूले नसम्झिनु भएको। जस्तै ध्यान समाधि ध्यान समाधि आचरण गर्ने व्यक्तिहरू जस्तै पहिला ध्यान गर्ने ऋषि मुनिहरू कहाँ जान्थे? जङ्गल जान्थे भने अहिलेका ध्यान गर्ने ऋषि मुनिहरू कहाँ जान्छन्? बिहार आउँछन्। कहाँ जान्छन्? बिहार आउँछन्। अहिलेका ध्यान गर्ने चाहिँ जङ्गल जान पर्दैन। पहिलाका ध्यान गर्ने ऋषि मुनिहरू जङ्गल जान्थे। ऋषि मुनिहरूको लागि सुरक्षा अरू कुनै व्यक्तिबाट सुरक्षा दिने भन्ने छ त? कति ध्यान बसेकै बेलामा आएर बाघले खान्थ्यो, कतिपयलाई अजिङ्गरले खान्थ्यो। भगवानकै पालामा पनि भिक्षुहरू
ध्यान बस्दा बस्दै बाघले खाएका कैयौं छन्। एकपाली औँसीका दिन भिक्षु जुटे, पातिमुख सफल भए पश्चात अनि त्यहाँ सल्लाह गरे 30 वर्गी भिक्षु ध्यान बस्न जानुभयो। पूर्णिमाका दिन सबै फेरि भेला हुँदाखेरि 30 भिक्षुमा 15 वर्गी मात्रै रहनुभयो। कति रहनुभयो? खोइ त हामी त यहाँबाट सल्लाह गरेर जाँदाखेरि त 30 वर्गी हौँ, अहिले त 15 वर्गी मात्रै रहेछन् त, खोइ अरू कहाँ जानुभयो? त्यहाँका ठुला भन्तेले सोध्नुभयो। भन्ते बाघले खायो होला, जङ्गलमा बाघ पनि प्रशस्तै रहेछन्। ए बाघले यसरी खाएको छ, दिनको एउटाको हिसाबले खाएको रहेछ बाघले। अनि त्यसो भए बाघ आयो यदि भने अब चाहिँ आवाज दिनुपर्छ, गुहार माग्नुपर्छ। गुहार मागे गुहार दिनु। हामी मौनम मात्रै भएर हुँदैन, चाहिएको दुःख अबर पर्दाखेरि त आवाज निकाल्नुपर्छ, बोल्नुपर्छ भनेर अनि त्यहाँबाट त्यति सल्लाह गरिसकेपछि जानुभयो जङ्गल ध्यान बस्न। रातभरि ध्यान गर्दा गर्दै गर्दा गर्दै उज्यालो नहुँदै फेरि बाघ आएछ, सधैँको आउने बाघ। एक भिक्षुलाई तानिहाल्यो। तान्दै थियो, भिक्षुले गुहार माग्नुभयो। लौ भन्दैहरू हो, मलाई त बाघले घिसार हो, अँधेरी छ नि त, उज्यालो भइसकेको छैन। अनि जङ्गलमा त्यो झिरिमिटा जम्मा गरेर आगो बालेर राको जस्तो बनाएर हेर हुई गर्दै खोज्दै जानुभयो। अब अँधेरामा अनि बाघले पनि घिसार्दै घिसार्दै, जङ्गल पनि पहाडी इलाका हो, अनि पहाडी उच्च जग्गामा हुनु त त्यहाँबाट घिसारेर तल खोल्सामा झारो, त्यहाँबाट फेरि घिसार्दै घिसार्दै माथि चढायो। भिक्षुलाई मारेको छैन है, जिउँदै घिसारेको छ बाघले। जिउँदै के गरेको छ? घिसार्दै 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 अनि माथि यता भिरालामा पुर्याएर अनि च्याप्टो ढुङ्गा माथि राख्यो। च्याप्टो ढुङ्गा माथि राख्यो। अनि भिक्षु पनि म त यहाँ आइपुगे गुहार माग्नुहुन्छ, यता राको बोकेर अब आवाज मात्रै सुन्नुहुन्छ। अब त्यहाँ गइसक्नु छैन, बाघको सजिलै सही गइगयो। भिक्षुहरू हिँड्न सजिलो छ त? हे भन्थे, हामीले त अब बचाउन सक्दैनौँ, हामी त यहाँबाट हल्ला गर्ने मात्रै हो, हाम्रो उपाय छैन, हामी त्यहाँ आउनलाई असम्भव छ। त्यसो त आफ्नो बचाऊ आफै गर यतिखेर। अब ज्यान बचाउनेतिर नगइकिन आफूलाई आफू बचाउनेतिर जाऊ। तलबाट तागत दिनुभयो। अब ज्यान बचाउनेतिर त बाघको फेला परिसकेपछि केही सिप लाग्छ त? यताबाट पछिबाट जाने भिक्षुहरू पनि त्यहाँ पुग्न सक्नुहुन्न। ज्यान बचाउनलाई त सजिलो छैन। अब ज्यान नबचाए पनि आफूलाई त अब बचाउन पर्यो कि परेन? कहाँबाट बचाउने? 4 अपायबाट बचाउने, जन्म मृत्युको यो दुःख संसारबाट बचाउने। अब यतिखेर आफूलाई आफू बचाउनेतिर मात्रै जानुपर्छ भन्दाखेरि ती भिक्षुलाई थाहा भयो, अब मलाई कतैबाट गुहार मिल्दैन, यो बाघबाट पनि म उम्किन सक्दिनँ। अब यो शरीर बाघको आहार हो, खान्छ खाओस्, तर अब म बाघको आहारबाट भाग्ने कोसिस पनि म गर्दिनँ। म दुःख संसारबाट चाहिँ भाग्ने कोसिस गर्छु। अन्तिम निर्णय है। बाघको मुखबाट अब भाग्ने कोसिस म गर्दिनँ, उपाय पनि छैन, तर यो दुःख संसारबाट चाहिँ म भाग्ने कोसिस गर्छु भनेर त्यही बेलामा ध्यान भावना आचरण गर्न सुरु गर्नुभयो। बाघलाई वास्तै गर्नु भएन। अब बाघ भन्छ अब न्यारुमुर गर्छ, हेर्छ, डरले मन आत्तिराखेको हुन्छ, कालिराखेको हुन्छ। अब त्यता मन जान दिएर भयो त? एक त मर्नु छ, शरीरै नोक्सान, त्यसैमाथि आत्तिँदै कालिँदै मर्नु छ भने पुण्य जति पनि नोक्सान। आत्तिँदै कालिँदै डरले मरे पार गिरिन्छ। तर बुझ्नुभयो नि? आत्तिँदै कालिँदै डरले मरे पार अपाय गिरिन्छ। छोराछोरी त्याग्न पर्ने भयो भनेर चिन्ताले मरे पनि अपाय गिरिन्छ। सम्पत्तिमा तानिएर, घरमा तानिएर मरे पनि अपाय गिरिन्छ। अपाय गिर्ने बाटा धेरै छन् नि त। अब लोभ अगाडि आयो भने पनि गिरिन्छ, चित्त नबुझेको द्वेषले पनि गिरिन्छ, मोहले पनि गिरिन्छ।
लोभ दोष मोह त हाम्रा मित्र भइरहेका छन्। हाम्रा नजिकका मित्र चाहिँ को हुन्? तिनी त आइहाल्छन्। अनि अब यो बेलामा बाघबाट उम्किन नसके पनि दुःख संसारबाट त उम्किन म कोसिस गर्छु भनेर ध्यान भावना आचरण गर्नुभयो। अनि ध्यान भावना आचरण गर्दा गर्दै अब बसेर ध्यान गर्न पनि बाघले सुताइराखेको छ ढुङ्गामा। ढुङ्गामाथि हो, गद्दामा हो त। अनि त्यहाँबाट धन्न बाघले पनि उहाँको भाग्यवश खुट्टाबाट खान थाल्यो। भिक्षु पनि नचलिकन बसिँदाखेरि यतिपछि यिनी मरे भन्ने भयो, उसलाई पनि ढुक्कै भयो होला नि त। खुट्टाबाट मेसैसँग खान थाल्यो। एउटा खुट्टो अलिकति अनि अर्को खुट्टो त्यसरी खाँदै जान थाल्यो। उसले पनि खुट्टाबाट कोपार्दैछ। भिक्षुले पनि त्यसैलाई अनित्य दुःख अनात्मा हेर्दै हुनुहुन्छ। क्वार्र बनाएछ, बन्ने बिग्रिने, क्वार्र कोपार्दैछ, बन्ने बिग्रिने हेर्दै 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 जब खुट्टाका पैतालादेखि माथिसम्म खाइसक्दाखेरि त श्रोतपन्न हो। भिक्षु के भइसके? श्रोतपन्न। अनि खाँदैछ खाँदैछ खाँदैछ, उहाँले पनि एकनास अनित्य दुःख हेर्दै हुनुहुन्छ। हेर्दा हेर्दै दुईटा खुट्टा घुँडा घुँडा पुग्दाखेरि सकृतगामी, घुँडा घुँडा पुग्दाखेरि अनि खाँदैछ, तिग्रामा खान थाल्यो। तिग्रामा खान थाल्यो, खाँदैछ। उहाँ त सकृतगामी भइसक्नु भयो। उहाँलाई त अब बाघले खायो, मलाई मार्ने भयो भने पिर छ त। अनि खाँदा खाँदै यिनी तिग्रा खाँदाखेरि अनागामी। अनागामी हुने बित्तिकै काम राग संयोजन पनि छैन, व्यापार संयोजन पनि छैन। अब काम क्रेशमा तानिने तृष्णा पनि टाकटुकै ज्वरो मास्यो। रिस उठ्ने भन्ने विषयको पनि ज्वरो मास्यो। अब चित्त नबुझ्ने रिस उठ्ने भन्ने अब छैन। यिनी केलेश्वर टाकटुकै निभे। अनि त्यहाँबाट खाँदैछ बाघले पनि, कम्मरबाट माथि खाँदै गयो। अब मुटु नपुगुन्जेल त, त्यो रगत सबै नसकुन्जेल या मुटु नखाउन्जेल त भिक्षु बाँचेका हुन्छन् एकछिन। अनि त्यही माथि पनि उहाँले आचरण गर्दा गर्दै त्यो दुःखका जतिलाई सबै उपेक्षा राखेर आचरण गर्दा गर्दै गर्दा गर्दै मुटु खाने बेलामा अरहन्त। मुटु खाने बेलामा त के हुनुभयो? मुटु खाने बेलामा अरहन्त। र पहिला पहिला हो भने जङ्गल गएर ध्यान भावना आचरण गर्न पर्थ्यो। लो ध्यान बस्नेलाई यहाँ मैले जग्गा बनाइदिन्छु भन्ने पहिला त्यति साह्रो थिएन। ध्यान शिविर लाग्ने भन्ने पनि थिएन। थियो त? ध्यान शिविर भन्ने रटना पनि म्यानमार देशमा हेर्दाखेरि पनि 60-70 वर्षको लगभगमा मात्रै भएको छ ध्यान शिविरको रटना। नभए ध्यान शिविर भनेर यसरी शिविर राख्ने रटना पनि थियो त पहिला? थिएन। र त्यसरी अनि बाघले खाएर अन्तिम अब परिनिर्वाण नहुँदै अरहन्त भइसकेपछि सबै भिक्षुहरू त बिचारा चिन्तामा हुनुहुन्छ। हामी आजै सल्लाह गरेका थियौँ, र त बिहान उज्यालो पनि हुन पाएको छैन, खाइगयो। अब ती रहेका 14 वर्गी भिक्षु कति दिनलाई रहनुहुन्छ? अब 14 दिनपछि ती भिक्षु पनि हेर्नुहोस् सबै त्यागी, त्यसरी त्यागेर बाघले खाए खाऊ भनेर ध्यान बस्न जानुहुन्थ्यो। र त्यतिखेर ती भिक्षुले अन्तिममा परिनिर्वाण नहुँदै एउटा शब्द उद्धान गाथा गर्नुभयो। उद्धान गाथा। त्यतिखेर सबै भिक्षुहरू अब चिन्तामा हुनुहुन्छ। सबै भिक्षुहरू चिन्तामा हुनुहुन्छ भने जानेर चिन्ता नगर्नको लागि र अरू भिक्षुहरूलाई पनि तागत हुनको लागि, अरू भिक्षुहरूलाई पनि के हो? शीलवत सम्पन्नो पन्यावसु समाहितो मुहूर्तम पमादमन्वय व्यज्ञेन रुद मानस। अहम शीलवावत सम्पन्नो। अरे शीलम, शीलमा म परिपूर्ण थिए, शील पवित्र थियो मेरो, शीलमा कुनै दाग लागेको थिएन। अरे वत सम्पन्नो, धुतङ्ग आचरण पनि मैले रुखमूल धुतङ्ग, जङ्गलमा बसेर आचरण गर्ने धुतङ्गहरू पनि सफल प्राप्त गरिसके। धुतङ्ग आचरण भन्ने जान्नुहुन्छ नि योगीहरू? जान्दैनौँ भनेपछि बुझाइदिनु पर्यो। धुतङ्ग भनेको चाहिँ धुत अलिकति दुःखको आचरणलाई भनिन्छ। दुःखको आचरण भनेको बिहारमा नबसिकन कोही रुखमूले धुतङ्ग।
रुख मुनि एउटा बुट्टा मुनि मात्रै उहाँको जीवन बुट्टा मुनि मात्रै बिताउने, रात बस्ने बुट्टा मुनि मात्रै, बिहारमा बस्ने होइन। जस्तै अब पिण्डपात धुतङ्ग सधैँ भिक्षाटन मात्रै गरेर खाने, ल्याएर दान गरेको भोजन नलिने, बिमारी भए पनि भिक्षाटन गरेर मात्रै खाने हो यस्तो धुतङ्गहरू। र अरण्यको धुतङ्ग, जङ्गलमा बस्ने धुतङ्गहरू, एकसन धुतङ्ग, एक छाक खाने धुतङ्ग। र जो आइपुगेछ एक छाक, अब जस्तै बिहानै एक गिलास चिया ल्याएर अर्पण गर्दै कसैले र त्यो चिया खाइयो भने अब दिनभरिलाई नखाने, एक छाक मात्रै। र हो यिनी धुतङ्गहरू, हो यिनी धुतङ्गहरू पनि मैले राम्रो आचरण गरिसकेको थिएँ अरे त्यो भिक्षुले। शीलवत सम्पन्नो, अरे शीलले पनि म परिपूर्ण भएको थिएँ, वत सम्पन्न धुतङ्गले पनि परिपूर्ण भएको थिए, चित्त समाधिले पनि चित्तलाई शिक्षित बनाएको थिए। पन्या वा सुसमाहितो, सुसमाहितो राम्रो शिक्षित बनाइएको चित्त एकाग्रता भएको पनि थियो। शिक्षित भइएको चित्तलाई अब ध्यान गर्छु भन्ने बित्तिकै खण्डलाई हेर्न सकिन्छ। शिक्षित भइएको चित्त, चित्त शिक्षित भएको छैन भने तानातान हुन्छ। शिक्षित नभइएको चित्त छ भने चाहिँ के हुन्छ? तानातान भन्ने बुझ्नुहुन्छ नि? यसो ध्यान बस्यो, जान्छ फेरि ल्यायो, फेरि जान्छ फेरि ल्यायो, तानातान हुन्छ। चित्त शिक्षित भयो भने चाहिँ तानातान हुँदैन, उसलाई काम अराउन सजिलो हुन्छ। र सुसमाहित हो चित्त पनि राम्रो समाहित चित्त, समाधि भइसकेको थियो अरे, शिक्षित भइसकेको थियो। पन्यावा विपස්සना ज्ञान पनि राम्रै नै थियो। मुहुतम पमादमन्वय व्याज्ञेन रुठ मानस, पञ्चरश्मिं गए त्वान शिलाय उपरि गतो, कामं खादतु मम व्यागो भखो काय अमितनम, पटिलब्ध कमठाने मरणाहे श्री भविष्यति। ती भिक्षुले उदान गर्नुभएको। जस्तै शीलले पनि परिपूर्ण भएको थिए, धुतङ्ग आचरण पनि राम्रो सफल गरेको थिए, चित्तलाई पनि समाधिले शिक्षित बनाइसकेको थिए, चित्त पनि समाधि राम्रो भइसकेको थियो। पन्या वा छिपिएको ज्ञान पनि थियो, खण्ड परमात्मालाई राम्रो देख्न सक्ने ज्ञान पनि थियो मेरो अरे। तर मुहुतम पमादमन्वय व्याघ्रेन रुठ मानस, मुहुतम एक क्षणिक अलिकति म निन्द्रामा परेको थिएँ। ध्यान बस्दा बस्दै अलिकति थिन मिद्धले थिचेको थियो अरे। धुतङ्ग आचरण गर्ने, जङ्गलमा बसेर आचरण गर्नेलाई पनि थिन मिद्ध त हुन्छ कि हुन्न? रातभरि बस्ने हो नि त उहाँहरू। ए उहाँलाई त हुन्छ भने त हामीलाई त के नभन्नु होला, उहाँहरू त रातभरि ध्यान बस्ने हो। तमहरू त रातभरि के गर्नुहुन्छ? निन्द्रा पुऱ्याएर आउनुहुन्छ नि त। निन्द्रा पुऱ्याएर आउँदा पनि के हुन्छ? मुहुतम पमादमन्वय व्याज्ञेन रुठ मानस, मुहुतम एक क्षणिक मात्र यसो अलिकति झुलेको थिए अरे। अलिकति झुलेकै कारणबाट बाघले मलाई फेला पारी गयो अरे। त्यही बेलामा आयो बाघ। पञ्चरश्मिं गहे त्वान शिलाय उपरि गतो, पञ्चरश्मि सम्पूर्ण यो कायलाई बाघले मुखमा टोकेर गहे त्वा घिसार्दै घिसार्दै तल माथि डाँडाबाट खोल्सामा झारो, त्यहाँबाट अर्को डाँडामाथि चढाएर त्यहाँ माथिको शिलाय, शिला भन्ने ढुङ्गालाई, ढुङ्गामाथि यसरी सुतायो अरे। जब ढुङ्गामाथि सुतायो, अब बाँच्ने उपाय नहुँदाखेरि मैले पनि यो शरीर छोड्दे अरे। बाँच्ने उपाय नहोस् शरीर के गर्दै अरे? कामम खादतु मम व्यागो भखो काय अमितनम, अमितनम शत्रुहरूको आहार भइएको यो शरीर। कसको आहार अरे? यो शरीर बाघको आहार हो, कुकुरको आहार हो, र स्यालहरूको आहार हो, र यिनी शत्रुहरूको आहार हो यो शरीर अरे। र कामम खादतु मम व्याघो भखो काय अमितनम, जस्तै अरूको आहार भइएको यो शरीर कामम इच्छा भए जति खादतु खाओस्। अब यो शरीर उसलाई जति इच्छा लाग्छ त्यति खाओस् अब भनेर शरीर दान गर्दै अब भिक्षुले। अब उसले खान थाल्यो भन्दैमा खुट्टा तान्ने, हात तान्ने अब गर्दिन अरे। इच्छा लागेको खाओस् अब भनेर
बखो काय अमितनम पट्टी लम्दे कमठाने मरणा हे सी भविष्यति कमठाने विपसना कर्मस्थान मार्ग इत्यादि सम्पूर्ण सफल भइसकेपछि त अरे मरणा हे सी भविष्यति मर्न पनि खुसीले नै मर्न पाइन्छ अरे जब क्लेश निभाइयो भने त मर्नलाई कुनै चिन्ता छैन। यो शरीर यिनै बाघ कुकुर स्यालहरूको आहार हो खाउन् तर आफ्नो काम के हो सम्पूर्ण क्लेशबाट मुक्त हुने काम भनेर यस प्रकारले आचरण गरेर म यसरी अब चाहिँ मर्न खुसी छु भनेर उदान गरिदिनु भयो। भिक्षुहरू झसङ्गै हुने हेर त बाघले घिसार्दाखेरि कराएका भिक्षु जब ढुङ्गामाथि तेर्साएर राखेर खान सुरु गरेपछि विपसना गरेका शरीर पनि खाएर सकेको छैन भिक्षुले क्लेशलाई टाकटुकेलाई निभाइसके भनेर रहेका त खुसी भयो कि भएनन्। छिपिएको ज्ञान छ भने त साँच्चै उरिय तेज हुने भने त एकैछिन त रहेछ भन्ने तागत पनि आयो। छिपिएको ज्ञान छ भने त साँच्चै उरिय तेज हुने भने त कसो अरे त्यसो भए ज्ञान छिपिन त जरुरत छ कि छैन। ज्ञान छिपिनको लागि शील पवित्र हुन पर्यो र पवित्र आचरण गरेको हुन पर्यो सुसमाहित चित्तलाई पनि शिक्षित बनाएको हुन पर्यो। अहिले सुरुमा शिक्षित नहुने त तानातान हुन्छ तानातान भयो भन्दैमा हरेस खान त हुन्न। हरेस खानुभएको छ यहाँ योगीहरू मध्येमा हरेस खानुभएको छ ध्यान बस्तु भनौँ समाधि हुन्न कता कता मन जान्छ यसो ल्यायो फेरि जान्छ उहाँहरू हरेस खानुभएको छैन होला नि। हरेस नखानुहोस् उसले तान्छ भने उसलाई आफू ऊभन्दा बलियो सती हुनुपर्छ बलियो उरिय हुनुपर्छ बलियो समाधि हुनुपर्छ। अहिले उसको तागत धेरै छ भने धेरै तान्छ आफूपट्टि तागत धेरै आयो भने चाहिँ फेरि ऊपट्टि के हुन्छ कमजोर हुँदै जान्छ। के हुन्छ कमजोर हुँदै जान्छ। त्यही भएर बोजङ्ग धर्ममा चाहिँ छिप्पिने गरी भावना गर्नु उरिय पनि गर्दिरहनु सती पनि गर्दिरहनु छिप्यो सरे छिप्यो भने के हुन्छ भन्दा क्लेश उता तान्नेपट्टि कमजोर हुन्छ। कमजोर भएपछि चित्त शिक्षित हुन्छ। के हुन्छ चित्त शिक्षित हुन्छ समाधि हुन्छ। शिक्षित भनेको समाधि हुन्छ। समाधि भयो भने चाहिँ एकाग्रता भएपछि त अनि जहाँ जहाँ परमार्थ धर्म उत्पत्ति विनाश छ त्यही लगाइदिँदा हुन्छ कि हुन्न। अनि जानिरहेको चाहिँ ज्ञान हो। जानिरहेको के हो ज्ञान हो। अहिले ती भिक्षुले उदान त्यसरी गर्नुभयो र यो हाँगो कहाँबाट आएको भन्दा जङ्गल गएर ध्यान बस्ने ऋषि मुनिबाट आएको। पहिला ध्यान गर्दाखेरि त खतराभित्रबाट ध्यान गर्न पर्थ्यो र अनि आफै भोक लाग्यो भनेदेखि फलफुल खोज्न पनि जान पर्थ्यो कि परेन थिएन। एक कुरो ध्यान मात्रै गर्छु भनेर पनि मिल्ने थिएन। भोक लाग्थ्यो फलफुल खोज्न पनि जान पर्थ्यो प्यास लाग्थ्यो पानी खोज्दै पनि जान पर्थ्यो। र अहिले त सजिलो छ कि छैन। अहिले त सजिलो छ कि छैन। भोक लाग्दा ठिक्क रडी भइरहेको हुन्छ प्यास लाग्दा पनि ठिक्क पानी पनि राम्रो जेता रडी भएको हुन्छ कि हुन्न। तातो पानी पनि सबै तयार भएको हुन्छ कि हुन्न। अनि बाघले खाने जस्तो जग्गा पनि छैन। सम्पूर्ण सुरक्षित पनि छ कि छैन। सुरक्षित पनि छ र परिपूर्ण हुँदै आएपछि शरीर मात्तिँदै जाने त हुन्न होला नि। कतिपय त परिपूर्ण हुँदै आएपछि शरीर मात्तिँदै जान्छ भन्छ नि त। योगीहरू त त्यस्तो होइन होला नि। र अहिले त अब सबै थोक यसरी जुटेर आएको समय पनि छ। यतिखेर धेरैको यतिखेर भाग्य उदयको समय हो। पहिला यति सजिलो थिएन। यतिखेर धेरैको पहिलाका पुण्य तेज भएका व्यक्तिहरू अहिले आएर शासनमा आउन पाएका छन्। पुण्य तेज भएका व्यक्तिहरू र शासनमा आएर पनि अहिले धर्म श्रवण धर्म मनन ध्यान भावना आचरण सबै थोक सजिलो हिसाबले अहिले आचरण गर्न पाइएको छ कि छैन। सजिलो हिसाबले पाइएको छ कि छैन। सजिलो हिसाबले पाइएको छ भने यो पूर्वको पुण्यको तेजले गर्दाखेरि मात्रै यसरी आउन पाइएको नत्र आउन पाइने थिएन। तर तेजिलो पुण्यले साथ दिएको बेलामा आफू कमजोर भयो भनेर ज्ञान पाइएन भने त
त्यो पुण्यको कसुर होइन, आफ्नो कसुर हो। के हो? आफ्नो कसुर हो अरे। त्यसकारणले योगीहरू कोसिस त छ होला नि। आज बल्ल 7 दिन, भोलि पर्सि निको पर्सि अनि अर्कै दिन बल्ल जान पाइन्छ त भएको छैन होला नि। योगीहरू दिन त गर्नु भएको छैन होला नि। तर दिन गर्ने पनि 2 प्रकारको हुन्छ। 7 दिन भइसक्यो अब त 3 दिन मात्र रहे भनेर गर्ने पनि हुन्छन्। बल्ल 7 दिन हुँदैछ अझै 3 दिन पुरा रहेको छ भन्ने पनि गर्ने हुनुहुन्छ कि हुनुहुन्न अरे? अहिले चाहिँ छैन पनि आएन है। र विशेष गरी अहिले भन्न खोजेको चाहिँ यता उपासना सम्मादिष्टिलाई भन्नको लागि ध्यान सम्मादिष्टिको बारेबाट हाँगो लागेको अलि लामो भयो। र ध्यान सम्मादिष्टि पहिला जङ्गल गएर आचरण गर्ने ऋषिहरू आचरण गर्दा गर्दै जब ध्यान भावना आचरण गर्दा गर्दै जस्तै निमित्त देखियो र मैले वितर्क विचार प्रीति सुख एकाग्रतालाई अलिकति भन्न त्यसलाई खोजेको हो नि त असली। त्यहाँबाट उता कटेको छैन होइन, यता चाहिँ हाँगो लागेको अलिकति। अब जस्तै जङ्गलमा आचरण गर्ने व्यक्तिले वेदी बनाए, मट्टीलाई मुछेर पातालो बनाएर अनि त्यहाँ रातो रङ लगाइदिए। रातो रङ लगाइदिएर बुट्टामा यसरी राखे, रुखमा यसरी टाँसे। अनि यसरी राखेपछि अगाडि कस्तो देखिन्छ? रातो। अब यसरी राखेर त्यो रातोलाई हेरे, बसेर पनि सजिलै देखिन्छ, उम्मेर पनि देखिन सक्छ, सुतेर पनि देखिन सक्ने स्थितिमा राखे। पहिलाका यिनी समत भावना आचरण गर्ने ऋषि मुनिहरूमा। अनि हेर्दाखेरि रातो रातो, आँखाले पनि रातो देखेको छ, मनले पनि रातो नै लिइरहेको छ। आँखाले पनि रातो देखेको छ, मनले पनि रातो नै लिइरहेको छ। र 1 घण्टा मन कतै जान नदिकन त्यही रातो मात्रै हेर्दै, रातो मात्रै मनले मात्रै रातो लिँदै गरियो भने 1 घण्टा जति हेर्ने भने आँखा चिम्म गरिदिने बित्तिकै कस्तो हुन्छ होला? कस्तो हुन्छ होला? देखिन पक्का छ। तमोरले बत्तीलाई एकछिन एककोर हेर्छ, आँखा चिम्म गर्ने बित्तिकै के देखिन्छ? र एकछिन हेर्दाखेरि त देखिन्छ भने 1 घण्टा पुरा हेर्ने भने त रातो छर्लङ्गै देखिन्छ। अनि दिनभरि हेर्ने त्यो ऋषिले, दिनभरि हेर्ने अनि राति अँधेरो भयो। अब अँधेरो भयो, आँखा चिम्म गर्ने बित्तिकै अँधेरो हुँदा पनि अब आँखा चिम्म गरे पनि नगरे पनि दिनभरि रातो हेरेर मनमा पनि रातोमै तानिएकोले गर्दा अगाडि के देखिन्छ? आँखा हेर्दा पनि रातो, आँखा चिम्म गर्दा पनि सुत्दा पनि रातो। मनलाई अन्त जान नदेका नि त, मनलाई बाँधेका। किन? मन भन्ने कुरा आरमणको आडमा मात्रै उत्पत्ति हुन्छ। आरमणको आडमा मात्रै उत्पत्ति हुन्छ भनेको बुझ्नुहुन्छ नि? आयौँको आडमा, एउटा आयौँ नभइकन मन उत्पत्ति हुन्छ त? अहिले भन्नको मतलब अहिले जस्तै यो रूप आरमण हो, यो रूप छ र यहाँ देख्ने मन भएको छ नि, अहिले त्यो देख्ने मन अहिको छ? आरमणको आडमा हुन्छ भनेको त्यो हुँदाखेरि मनलाई एकाग्रता बनाउनु छ भने एउटा आरमण दिन परेको हुन्छ। बुझ्नुभयो नि योगीहरू? एउटा आरमण समाधिमा एकाग्रता हुने प्रज्ञप्तिको आरमण समत भावना, विपसनामा चाहिँ परमार्थको आरमणमा। परमार्थको आरमण भन्ने जान्नुहुन्छ नि? कस्तालाई भन्छ? लक्षण। आरमणोप ध्यान, लक्षणोप ध्यान, 2टा ध्यान मैले अस्ति भनेको थिएँ नि, बिर्सिनु भएको छैन होइन? बिर्से पनि अहिले भन्दा त सम्झिनु भयो नि। र जब रातो रातो अनि अर्का दिन पनि चाहिँ रातोलाई हेरेका छन्, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो निमित्तमा आँखा बन्द गरे पनि रातो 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 गर्दा गर्दै आखिरी कस्तो हुँदै आयो भन्दाखेरि यहाँ रातो अलिअलि भएर बाहिर ज्योति निस्के जस्तो हुन थाल्यो। ज्योति निस्के जस्तो। अनि ज्योति निस्के जस्तो हुँदाखेरि आँखा बन्द गर्दा पनि ज्योति निस्के झल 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 जस्तो हुँदा हुँदै हुँदा हुँदै अनि रातो रातो गर्दा गर्दै रातो हराएर ऐना जस्तो हुन थाल्यो। परबाट ऐना टल्के जस्तो हो। त निमित्त देखिँदै आएको के हो? नमै ठेना तमठा नमै समत भावनाको निमित्त।
जब यसरी झलझल ज्योति जस्तो के जस्तो झल्ल हुने, फेरि यसरी घट्दै जाने, फेरि बढ्दै जाने, घट्दै जाने, बढ्दै जाने, यिनी निमित्तहरू। अनि त्यही निमित्त देखिँदाखेरि त्यो निमित्तमा त्यो मनलाई एकना चढाइदिइराखेको मनलाई वितर्क हुन्छ। मनलाई अन्त जान नदिकिन, अन्त जान नदिनको लागि त्यही निमित्तमै चढाइदिनु पर्यो नि त। मनलाई जग्गा दिन पर्यो कि परेन? त्यो निमित्तमा चढाइदिइराखेको मनलाई वितर्क भन्छ। वितर्क भने बुझ्नुभयो नि? मनलाई त्यहाँ चढाइदिइराखेको मन, अनि त्यसैलाई छानबिछान गरिरहेको, यसरी झल्ल भयो फेरि गयो, त्यसैलाई छानबिछान गरिरहेको विचार। अनि त्यतिखेर मनमा कुनै क्लेश आउन पाएको छ त? गदगदी खुसी भएर हल्का भएर आऊ मन। हल्का हुँदा प्रीति श्रिङ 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 काँडा उम्रे जस्तो कोही बेलामा त्यो फुलेको रुई देख्नुभएको छ नि? हो, त्यो फुलेको रुईलाई यसो तेलमा चोप्दिँदाखेरि कस्तो हुन्छ? पहिला त्यो छरप्रष्ट हुने मन पनि तेलमा चोप्देको रुई जस्तो सक्क शान्ति भयो। शरीर पनि शान्ति, हल्लिनु चल्नु चटपटाउनु छ कि छैन पनि थाहा हुन छोडो, छ कि छैन पनि थाहा हुन छोडो शरीर। योगीहरूलाई पनि हुन्छ नि कहिले काहीँ, साँच्चै ध्यान बस्दै गएर समाधि हुँदै गयो भनेदेखि अब हात यसरी राख्नु भएको हुन्छ, मेरो हात कहाँ गयो, हात छन् कि छैनन् भन्ने हुन्छ। गरे हात छन् कि छैनन् जस्तो हुन्छ कि हुन्न? छन् कि छैन चलाउन मन लाग्यो, यस्तो रहेछ हुन्छ नि त। त्यो सुरुकको ध्यानमा हुन्छ, भर्खर समाधि भयो, समाधि हुँदैछ भने कोही बेला बस्न त बसे त खुट्टा छन् कि छैनन् जस्तो, यहाँदेखि तलपट्टि हरायो कि जस्तो पनि हुन्छ, होइन भुइँमा पो छु कि छैन जस्तो पनि हुन्छ समाधिमा। कसैलाई पहिलो समाधि हुँदै गयो यस्तो हल्लाइराखे जस्तो नि, म त अरे भुइँचालो पो गएछ कि जस्तो पनि हुन्छ कि हुन्न? कसैलाई तानेको ताने बनाए जस्तो पनि हुन्छ। यस्तो बसेको छ तानेको ताने शरीर त निकै बाङ्गो भएर लड्छु कि जस्तो पनि हुन्छ। कसैलाई घुचाडे जस्तो पनि हुन्छ। घुचाडे जस्तो आफू पनि पुरा बल गरेर डह्रो भएर फेरि शरीर सिधा बनाउन कोसिस गर्न परेको हुन्छ, तर स्वभावहरू उहाँ देखाउन सुरु हुन थालेको, परमार्थमा जान नजिक नजिक भएको हो। त्यो योगीहरू हुन्छ नि त्यस्तो भएको छ। कसैलाई चाहिँ बसेर चाहिँ किरकिर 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 केही किराले आएर किरकिर कोताएर सके टोके सके जस्तो पनि हुन्छ। यता किरकिर यता किरकिर यता किरकिर किरकिर के आएर बसेको छन् जस्तो हुन्छ। कसैको चाहिँ यहाँबाट केही बगेर पानी बगेदै आँखाबाट सलसल बगेछ कि नाकबाट पो बगेको छ कि भन्ने जस्तो पनि हुन्छ आपदाहरू। कसैलाई के आएर ट्याप्प टाँसेर चरप्प समाते जस्तो पनि हुन्छ, कसैलाई बटारे जस्तो हुन्छ। र शरीरका स्वभाव त धेरै प्रकारका देखिन्छन् समाधिमा, देखिन्छन् कि देखिन्छन्? देखिन्छन्। यो चाहिँ यता शरीरपट्टिको, त्यो चाहिँ समत भावना होइन नि, त्यो विपसनापट्टि फर्केको छ। त्यो समत भावना चाहिँ बाहिर देखिन्छ, आयोमा देखिन्छ, नमै निमित्त केमा देखिन्छ? त्यही भएर योगीहरू आँखाका अगाडि झम्मै केही देख्न केही देखिन्छ कि भनेर चाहिँ त्यता आश नगर्नु। देखियो भने पनि विपसना ज्ञानपट्टि जाँदैन नि त्यो बाटो। र पहिला हुनुहुन्थ्यो नि कोही, म त ध्यान बस्दा बस्दै ठप्पै मेरो अगाडि त भगवान् कहाँबाट उडेर आएर ठक्कै बस्दिनु भएको नि, मैले त भेटेँ नि भन्दै भेटेँ अरे। अब के भन्नु त्यहाँ, भगवान् नै आएर बस्दिनु भयो भनेपछि त निकै नै माथि पुगे जस्तो नि त। तर यो समतको निमित्त मात्रै हो। के हो? निमित्त मात्रै हो। र कतिपयलाई त्यही नै देखिन्छ कि भन्ने हुन्छ। मलाई पनि हुन्थ्यो सुरुकमा, केही देखिन्छ कि अगाडि आँखामा देखे झम्मै देखिन्छ कि जस्तो हुन्थ्यो सुरुकमा। तर अगाडि देख्ने होइन, देख्ने यही शरीरमा हो। अगाडि त कल्पना देखिन्छ। के देखिन्छ? ध्यान बसेर चाहिँ आनन्द बसेर चाहिँ पान्छान ठावेलाई हेर्नुहोस् त देखिन्छ कि देखिन्न? देखिन्छ नि। ध्यान आनन्द बसेर ऊ ब्याङ्कअपलाई हेर्नुहोस् त, ब्याङ्कअपकालाई ब्याङ्कअप पुगेकाले देखिन्छ कि देखिन्न? फुकेटको आफ्नो रेडिमेडलाई हेर्नुहोस् त देखिन्छ कि देखिन्न? गाराका आइरहेका छन्। सोच्ने भने त जस्तो पनि देखिन्छ, झल्झल्दै देखिन्छ। जति समाधि हुँदै गयो उति झम्मै अगाडि भिडियो हेऱ्यो भन्दा
अझ आनन्ददायक देखिन्छ। चित्तले खडा गर्न सक्छ। केले खडा गर्छ? चित्तले। चित्तको शक्ति हो नि त। र मैले त जे सोचो त्यही देख्न थालेँ नि अहिले। पहिला म शिविरमा चढ्दाखेरि एक योगी थिएँ होइन, हिजो आज त मलाई त निकै ज्ञान मिले जस्तो भइसक्यो। के भयो र? मैले त जे सोचो त्यही पो देख्छु अरे। जे सोचो र जे सोचो त्यही देख्छु। त्यो त ध्यान नबस्दा पनि देखिन्छ नि होइन। ध्यान नबस्दा पनि राति सुतेर के सम्झना आयो भने झल्झलै देखिन्छ कि देखिन्न? देखिन्छ नि। हो यो अगाडि देखेकोलाई चाहिँ केहीलाई पनि योगीहरू स्वीकार नगर्नु होला। आयोमा देखेकोलाई चाहिँ उपेक्षामा रहेर शरीरमा देखिनुपर्छ। शरीरमा देखिने पृथ्वी आप तेज वायु त्यति मात्रै देखिन्छ। 4 धातु रूपमा। अनि मनमा अनुभूति स्वभाव देखिन्छ, संज्ञा स्वभाव, संस्कार स्वभाव, विज्ञान स्वभाव। यो पञ्चखण्ड मात्रै देखिन्छ, अरू देखिँदैन। शरीरमा देखियो भने चाहिँ पञ्चखण्ड मात्रै देखिन्छ, अरू देखिँदैन। र अरू देखियो भने पनि योगीहरू त्यो सही भएको छैन। बुझ्नुभयो नि? अरू देखियो यहाँ निमित्त देख्न थाल्यो भने पनि विपश्यना सही भएको छैन। तर विपश्यना पनि देखिने छ, तर त्यो झलक त्यसमा लाग्न हुँदैन। समतमा देखिने निमित्त पनि छ, विपश्यनामा देखिने निमित्त पनि छ। र विपश्यनामा देखिने निमित्त पनि पछि भन्दै जान्छु। योगीहरू अहिले अब बुझ्नुभयो नि भित्रको विचार प्रीति भन्ने। अनि त्यसैमा आनन्द भएर काय सुख चित्त सुख त्यसमा गएर एकाग्रता भइदियो भनेदेखि हो त्यो एकाग्रता भएको प्रथम ध्यान सिद्धि भयो। द्वितीय ध्यान सिद्धिमा त्यो वितर्क हटाइदिएका हुन्छन्। चित्तलाई चढाइदिइराख्ने काम, मन बाहिर नजानको लागि त्यही निमित्तमा घरिघरि पुर्याइदिइराख्ने काम पनि एउटा झन्झट मान्छन्। यो पनि एउटा झन्झट हो। त्यो चित्तलाई त्यहाँ चढाइदिइराख्न नपरिकन आनन्द यत्तिकै आनन्द न्याइने भएको चित्त भएदेखि कति आनन्द हुन्थ्यो। अनि त्यो चढाइदिनेलाई दिगदारी हुन्छन् र त्यो चढाइदिनेलाई चुट्टाउन सक्दा द्वितीय ध्यानमा पुग्छन्। द्वितीय ध्यानका अङ्ग 4 कतिवटा? विचार, प्रीति, सुख, एकाग्रता। त्यसलाई छानबिछान गरिराखेर त्यसलाई छानबिछान गरिराखेकाले चित्तलाई कन्ट्रोल गरेर अनि त्यहाँबाट द्वितीय ध्यान सिद्धि भएर अगाडि बढ्दाखेरि त्यही छानबिछान गर्नेलाई पनि दिक्क मान्छन्। त्यो किन त्यसलाई छानबिछान गर्ने? त्यसलाई छानबिछान नगरिकन गदगदी प्रीति सुख एकाग्रता मात्रै भए त भयो भनेर त्यता दिगदारी भएर त्यसलाई काट्छन् र प्रीति सुख एकाग्रता। अनि पछि त्यो खुसी पनि फाल्टु देख्छन्। पछि राम्रो समाधि शान्ति सुख भएपछि त्यो खुसी पनि फाल्टु देख्छन्। अहिले योगीहरू खुसी भएको काम लाग्छ? मन त अब खुसी भएको त अहिले त रुचाइन्छ कि रुचाइन्न? खुसी भयो भनेदेखि मन छङ्गे भयो जस्तो हुन्छ, अहिले रुचाइन्छ। तर साँच्चै त्यो सुखमा गएपछि त्यो खुसी पनि फाल्टु देखिन्छ। यो त बेकार हो, खुसी त बेकार हो, काम लाग्दैन। त्यो खुसीलाई दुःख देख्छन्। अहिले समाधि राम्रो नहुँदा खुसीलाई सुख देखिन्छ। समाधि तेज भएपछि खुसीलाई पनि के देख्छन्? त्यो खुसी के गर्ने? त्यो गदगदे खुसी उनीलाई हटाएर सुख र एकाग्रता। चतुर्थ ध्यान सुख र एकाग्रता हो। यो सुख र एकाग्रता चतुर्थ ध्यानमा पुगिसकेका भिक्षु चतुर्थ ध्यानमा पुगे अनि विपश्यना गर्छु भन्ने बित्तिकै बिमारी हुन्छन्। बिमारी लाचार हुन्छन्। अहिले आँखो गर्दै इलाज गर्दा गर्दै त्यो चतुर्थ ध्यान फेरि रित्यो सुन्ना भयो। अनि सञ्च भएर मेरो भएको ध्यान पनि भ्याइयो भनेर फेरि सुरु गरे। ध्यान भावना आचरण सुरु गर्दा गर्दै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय, चतुर्थ ध्यानमा फेरि पुगे। एकपालि गएको बाटो त अलिकति सजिलो त हुन्छ कि हुन्न? फेरि चतुर्थ ध्यानमा पुगे। अब विपश्यना सुरु गर्छु भन्दा फेरि बिमारी हुन्छन्। अनि फेरि चतुर्थ ध्यानबाट रित्यो फेरि सुन्ना भयो। सञ्च भयो, फेरि चतुर्थ ध्यानमा गए। 3-4 पाल त्यसो भयो। अनि आखिरमा चतुर्थ ध्यानमा पुगेर फेरि बिमारी हुँदाखेरि चाहिँ अब यो पालिको बिमार चाहिँ सञ्च नहुने जस्तो भयो। अब सञ्च नहुने जस्तो भयो। भिक्षुले बुझे अब म बाँच्दिनँ। अब म समाधि रित्तेर मऱ्यो भने त मेरो गति पक्को छैन। उस्तै परे चित्त राख्न जानिन भने अपाए पनि गिर्न सक्छु। समाधिको कच्चो नि त। समत भावना त्यति कच्चो हुन्छ। त्यही भएर हिजो ऋषि मुनिहरू गाउँघरमा आउँदाखेरि
अनि मान्छे झिम्मिँदै जाँदा के हुन्छ अरे समाधि सबै बिग्रिन्छ। झिम्मिँदै गए पनि सबैसँग झ्याम्मिँदै गए पनि बिग्रिन्छ समाधि। र बिरामी भए पनि के हुन्छ तृष्णाले पनि समाधिलाई रित्ताइदिन्छ, रिसले पनि रित्ताइदिन्छ। अनि बिमारी भएपछि आफूलाई अहिले आत्थो गर्दा चित्त बुझ्छ त हो त चित्त नबुझेको द्वेषले पनि रित्ताइदिन्छ। र जब रित्तेको बेलामा अनि ऋषिमुनिहरू पछि अलिकतिमा पनि सानो कुरामा पनि चित्त बुझेन भने के गर्छन् अरे गाली गर्छन्। के गर्छन् गाली गर्ने सराप्ने गर्छन् के गर्दैनन् गर्छन्। त्यत्रो समाधि भएका पनि जब समाधि रित्यो भने फेरि जसको तस हुन्छन्। त्यो बेलामा चित्त यदि लोभमा तानिएर या द्वेषमा तानिएर मर्यो भने फेरि अपाय गिर्न सक्छु भनेर घोषित भिक्षु। अब म के गर्ने मर्छु म। अब 2-4 दिन यस्तै बिरामी भएर मर्यो भने मेरो समाधिलाई मैले सम्हाल्न सक्दिनँ, मेरो समाधिलाई सम्हाल्न सक्दिनँ। बरु यही चतुर्थ ध्यानले नै मर्यो भने त ब्रह्मलोक त पक्को छ नि मेरो लागि। बरु अब 2-4 दिन पछि मर्नुभन्दा आजै मर्देको नै ठिक छ भिक्षुले निर्णय गरे। 2-4 दिन पछि हो भने समाधि बिग्रिन्छ, मैले सक्दिनँ, अब मलाई धेरै नै सतायो यो बिमारले, बरु आजै मर्दिन्छु भन्दाखेरि अब आजै मर्छु भनेपछि मर्न बल गर्न पर्यो कि परेन। अनि त्यतिखेर कपाल खौरिने हतियार हुन्छ नि त भिक्षुको छुरा। अहिले त बिलेट छन्, त्यतिखेर छुरा उद्दाउने ढुङ्गो पनि हुन्थ्यो। यो परीक्षाभित्र त्यो छ। अनि त्यो कपाल खौरिनेले अब घाँटीबाट भने त भेट्छ भनेर भिक्षुले अनि हातमा लिएर चाहिँ एकैरी घाँटी रेट्न थाल्यो। रेट्दा पहिले यताका नसा यहाँको कहाँबाट यो हातको उसमा पनि आएर जेलिने रहेछ। काटिने बित्तिकै झर्यो छुरी त, हात चलाउन सकेनन्। भिक्षु त मर्नु न बाँच्नु भए, मर्न पनि सकेनन्। अनि अब बलबलते रगत जान थाल्यो। ला म त झट्टै मरिहाल्छु भनेर काटी गए। अब यो पीडाले सतायो भने त म उस्तै गरी अपाय गिर्न सक्छु भनेर त्यो रगत बग्दै गएका एकछिन अडाएर एकनास त्यो चतुर्थ ध्यानलाई फेरि प्रवेश गरे। ध्यान मिलिसकेको छ नि त, चतुर्थ सिद्धि भएको प्रवेश गरेर अनि त्यो चतुर्थ ध्यानलाई छोडेर फेरि खणीको समाधिमा आएर विपश्यनामा गए। समाधि तेज शिक्षित भइसकेको चित्त हुँदाखेरि विपश्यना मूल कर्मस्थानबाट आचरण गर्दै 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 उत्पत्तिमा हेर्दा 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 त्यो बेलामा त उरियो पनि तेज छ नि त। आज त समाधि राम्रो भएन, भोलि कोसिस गरौँला भन्ने हुन्छ त त्यो बेला। यो बेलामा चाहिँ त्यो बेलामा चाहिँ हुन्छ भोलि त आफू बाँचिन्न नि त। एकनास कोसिस गर्दै गए। एकनास कोसिस गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै श्रोतवन सक्रियगामी अनागाम भएर कोसिस गर्दा गर्दै गर्दा गर्दै अब यो रगत पनि धेरै गयो नि त, रोक्न सकेनन्। रोक्न नसक्दाखेरि अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान 25 खण्ड हुने बित्तिकै एकैटी परिनिर्वाण, एकैटी परिनिर्वाण। त्यसलाई सम्मासिति अरहन्त भनिन्छ। के भनिन्छ? अरहन्त पनि हुनु, आयु पनि सकिनु, अरहन्त पनि हुनु, एकैटी परिनिर्वाण पनि हुनु। र त्यसरी शिक्षित भइसकेका व्यक्ति हो भनेदेखि अबर परेको बेलामा पनि आफू छुटकारा हुने काम गर्न सक्छन् कि सक्दैनन्? त्यसो हुँदा यो झान सम्मादिठीमा चित्त बुझाएर त हुँदैन। झान सम्मादिठीले मात्रै पार लगाउन त सक्दैन। अब अलिकति बिमारी भएर 2-4 दिन लडियो भने पनि समाधि त रित्तिन्छ। घर परिवारमा बस्दाखेरि पनि त्यो ध्यान जति नै सिद्धि गर्छु भने पनि गिरिहाल्छ। त्यसो हुँदा असली तपाईँ हामीले आँकोले गर्ने चाहिँ विपश्यना समाधिठी के हो? विपश्यना धम्मे शासनस्मै एव होती हो। यो विपश्यना चाहिँ शासनभित्र मात्रै हुन्छ। जङ्गल गएर आचरण गर्ने ऋषि मुनिहरूले पनि जान्दैनन्। यो चाहिँ जङ्गलमा आचरण गर्ने ऋषि मुनिहरूले झान समाधिठीसम्म चाहिँ जान्दथे। झान समाधिठीबाट आकाशमा उड्न सक्ने शक्ति पनि पाउँथे। आकाशमा उड्न सक्ने, यो पृथ्वीमा छेडेर जान सक्ने शक्तिहरू, अरूको चित्तलाई देख्न सक्ने शक्तिहरू, यहाँबाट देवलोक देवताहरू देख्न सक्ने शक्तिहरू, पूर्व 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 जन्मलाई देख्ने, अनागत जन्मलाई देख्ने, भविष्यवाणी बोल्ने
तिनी कुरा त ऋषि मुनिहरूले सक्दै ध्यान समाधिमा अभिज्ञान सिद्धि भयो भने तिनी कुराहरू पाउँछन्। तर विपसना समाधि भन्ने चाहिँ शासन बाहिर छैन। जति नै आचरण गरेका ऋषिहरूले पनि विपसना चाहिँ जान्ने थिएनन्। यो चाहिँ एकपाली भगवान उत्पत्ति हुँदा मात्रै एकपाली सुन्न पाइन्छ, बुझ्न पाइन्छ। शासन बाहिर यिनी दुईटा चाहिँ छन्। शासन बाहिर भनेको भगवान बुद्धको उपदेशदेखि बाहिर कर्मस्कता समाधि, ध्यान समाधि यिनी दुईटा छन्। विपसना चाहिँ अरू कुनै धर्ममा पनि छैन। प्रष्ट रूपमा भन्ने भने अरू कुनै धर्ममा पनि, बुद्ध धर्म बाहेक अन्त कहीँ पनि छैन। विपसना समाधि भन्ने कुरा चाहिँ सिर्फ भगवान बुद्धको उपदेशमा मात्रै पाइन्छ। अब यो विपसना समाधि भन्नाले विपसना समाधि भनेको के हो त भन्दा अहिले जो क्षण क्षणमा उत्पत्ति विनाश भइराख्ने स्वभावलाई जानेकोलाई विपसना समाधि भनिन्छ। अब यो उत्पत्ति विनाश भइराख्ने स्वभावलाई जान्नको लागि पहिला नाम रूपलाई नजाने हुँदैन। हुन्छ त? पहिला केलाई जान्नुपर्छ? नाम रूपलाई जान्नुपर्छ। अहिले नाम रूप भन्दाखेरि रूपखण्ड एउटा जानिदिनुहोस्। रूपखण्ड, नामखण्ड 4वटा। नामखण्ड कतिवटा? अहिले यो रूपखण्ड एउटा हो। अहिले रूपमा हुन त धातुबाट हेर्ने भने धातु 4वटा छन्, पृथ्वी, आप, तेज, वायु। तर यिनी 4वटै धातुको स्वभाव हेर्दाखेरि चाहिँ यिनको अन्तिम निचोडमा के छ भन्दा बन्ने बिग्रिने मात्रै छ। त्यहाँभन्दा बढ्दा केही पनि छैन। बन्ने बिग्रिने, बन्ने। अहिले जस्तै कि बन्ने बिग्रिने भन्दाखेरि यो बन्ने बिग्रिने स्वभाव एउटै छ र यसलाई रूपखण्ड एउटा भनेर लिएको। अहिले जस्तै कि योगीहरूलाई त्यो बन्ने बिग्रिने स्वभावलाई प्रत्यक्षमा बताउने भने र हिजो आज त अलिकति भनिदिँदैमा भनेर मात्रै भनिन्छ, साँच्चै भित्र गढेको हुन्न नि। योगीहरू यहाँ तमोलाई यहाँ हातले देखाएरै बताउँछु। देख्नुभयो नि? यहाँ अहिले यहाँ चिसो छ नि कटोरो, छोइँदा के उत्पत्ति भयो? चिसो अघि नै थियो, अहिले उत्पत्ति भएको। अरू हो कि नयाँ हो? नयाँ। त्यसो चिसो नहुँदै अघि नैको स्वभाव बिग्रियो कि बिग्रेन? अहिले चिसो स्वभाव नयाँ उत्पत्ति भयो कि भएन? फेरि त्यो चिसो स्वभाव अहिले छ? अहिले छ। त्यो चिसो स्वभाव कहाँबाट आएको थियो? यिनी कारण जुटेबाट आएको। अहिले छ त? कहाँ गयो? बिग्रियो। कहीँ गयो पनि हो त? कहीँ गएको छैन पनि हो त? कहीँ गएको पनि होइन, कहीँ गएको छैन पनि होइन, यहीँ बिग्रियो। यहीँबाट उत्पत्ति भयो, यहीँ बिग्रियो। हो त्यो उत्पत्ति विनाश स्वभावलाई रूपखण्ड भनिन्छ। के भनिन्छ? हो त्यो अघि चिसो उत्पत्ति भएर बिग्रेकालाई कतै गएर खोजी गर्न सकिन्छ? अहिले यो तातो छ। के छ? अब यहाँ हेर्नुहोस् है, छोइने बित्तिकै के उत्पत्ति भयो? तातो उत्पत्ति नहुँदैको स्वभाव एउटा थियो। अहिले तातो उत्पत्ति हुँदा अघि नै पहिलाको छ? पहिलाको के भयो? बिग्रियो। पहिलाको बिग्रेर अहिले तातो के हो? नयाँ उत्पत्ति भयो। तातो के भयो? नयाँ उत्पत्ति भयो। अहिले त्यो उत्पत्ति भएको छ? उत्पत्ति भएर विनाश, बन्ने बित्तिकै बिग्रिने, बन्ने बिग्रिने स्वभाव भएको हुनाले त्यसलाई रूपखण्ड। के खण्ड? अनि बन्ने बिग्रिनेमा कहीँ काम लाग्छ? कतै काम लाग्ने पनि छ? कतै काम नलाग्ने भएको हुँदाखेरि त्यसलाई दुःख सत्य। के भनिन्छ? भगवानले एक समयमा धेरै भिक्षुहरूको साथमा गंगा नदीको किनारमा भएको बेलामा, नदीको किनारमा विहार लिनुभएको थियो भिक्षु संघहरूको साथमा। नदीमा पानी बग्दैछ, पानीमाथि पानीका फिँजहरू देख्नुभएको छ नि? पानीका फिँज यस्तो डल्लो पर आएका देख्नुभएको छ नि? पानीको फिँज यसो डल्लो भएर आएको थियो, पानीको पृथ्वी तत्त्वहरू, पृथ्वी धातुहरू। अनि डल्लो पर बग्दै आएका छन्। यस्तो डल्लो परेछ नि, समाउने भने कस्तो हुन्छ? हातले समाउँदा समाइन्छ? डल्लो भएर बग्दै आएको छ। अनि भगवानले हे भिक्षुहरू, अहिले त्यहाँ गंगा नदीमा बग्दै आएको डल्लो हेराउ त। अहिले त्यो डल्लो स्वभाव रूप हो। अहिले त्यो रूपलाई तेजिला आँखा भएका व्यक्तिले
वरिपरिबाट यसलाई राम्री गरी हेरौँ। यतापट्टिबाट दायाँ बायाँ अङ्क पछि सबैतिरबाट राम्रो प्रकारले हेर्ने भने त्यसमा कुनै सार भएको पाइन्छ कि सार नभएको पाइन्छ? कुनै सार छ त? कुनै सार छैन। समाउँदा पनि समाइन्छ त? कुनै सार नभइएको यो रूप पनि त्यस्तै सार नभएको देख्यौ भने तिमीले ज्ञान पाउँछौ भगवानले। अहिले यम रूपम अतीत अनागत पचुपन्न वा, अतीतका रूप जति पनि अनागतमा हुने रूप पनि अहिले भइरहेको रूप पनि कुनै रूप पनि सार नभइएकोलाई एत मम यसो हमस्मे यसो मे अताइति, यो रूप मेरो हो, यो रूप म हुँ, यो रूप मेरो अधीनमा छ भनेर भन्न सक्छौ भगवानले? भन्न सक्नुहुन्छ? अहिले यो रूप पनि अहिले यहाँ हो, यो परमार्थ रूप हो नि। योगीहरू त म होला यो पनि भन्छु, आज दिउँसो पनि प्रज्ञप्ति परमार्थको बारेमा प्रज्ञादि भन्दैजीबाट सुन्नुभयो होला नि। र अहिले यो रूप यहाँ देखिने हो, यो प्रज्ञप्ति रूप हो। यो के रूप हो? प्रज्ञप्ति रूप। अहिले यहाँ समाएर समाइने यो के रूप हो? अहिले यो पनि रूप त हो तर प्रज्ञप्ति रूप। अहिले जो यहाँ चिसो उत्पत्ति भएको पनि चिसो पनि के हो? रूप। पृथ्वी आप तेज वायु हो नि त। आप या तेज शीत तेज, चिसो तेज रूप हो। जस्तै तातो तेज रूप हो, भारी हल्का कडा नरम पृथ्वी रूप हो, बग्ने जम्ने आप रूप हो, घुचाड्ने अडाउने वायु रूप हो। जुन परमार्थ यिनी आँखाले देखिन्न, समाएर समाइन्न तर छ। देखिन्न यिनी आँखाले, समाएर समाइन्न तर छ। जस्तै यहाँ चिसो, आँखाले हेर्दा चिसो देखिन्छ? त्यो चिसोलाई समाउँदाखेरि गिलो छ कि साह्रो छ? समाएर हुन्छ तर चिसो त हो कि होइन? हो, त्यो परमार्थ हो। जस्तै यहाँ दुख्ने पोल्ने झमझमाउने सिल्का हान्ने इत्यादि अनेक प्रकारको बाहुडिने अनेक प्रकारको स्वभाव त यहाँ शरीरमा छ कि छैन? मेरो यहाँ झमझमाइराखेको छ, हेरिदिनुहोस् त भनेर अरूलाई हेर्न लगाउने भने, माम्ब्रु लगाएर हेर्ने भने झमझमाएको देखिन्छ? देखिँदैन। तर झमझमाएको त छ कि छैन? यहाँ झमझमाएको छ, यसो समाउनुहोस् त भनेर त झमझमाएकालाई समाएर हुन्छ? तर छ कि छैन? त्यो परमार्थ हो। त्यो स्वभाव चाहिँ परमार्थ हो। अहिले यहाँबाट देखिने समाएर समाइने चाहिँ प्रज्ञप्ति हो। के हो? प्रज्ञप्ति हो। जस्तै पानीको अघि भनेको फिँच जस्तै बग्दै आएको थियो, हो त्यो बग्दै आएकोमा कुनै सार छैन। त्यस्तै गरी यो स्वभावमा पनि कुनै केही सार पनि छैन, अन्य तारा भन्ने केही पनि छैन। कुनै सार नभइएको यो रूपलाई तिमीले यो मेरो हो, यो रूप म हुँ, यो रूप मेरो अधीनमा छ भनेर त्यसरी भन्न योग्य छ भगवानले? भन्न योग्य छैन। योग्य छैन भने त्यसरी नभन्नु, त्यसरी नलिनु। बुझ्नुभयो नि? यो रूप म पनि होइन, मेरो पनि होइन, कुनै सत्व प्राणी पनि होइन, आफ्नो अधीनमा पनि छैन, आफ्नो खटनमा चल्छ। अहिले यो रूपमा आफूले कुनै हुकुम चलाए हेर्नुहोस् त मान्छ? आफ्नो खटनमा चल्दैन, उसको स्वभावमा ऊ निरन्तर लागिरहेको छ। त्यस कारणले यो रूप आफ्नो अधीनमा छैन। जब विपश्यनाका आँखामा चाहिँ प्रज्ञप्तिलाई हटाएर त्यो परमार्थलाई देख्नुपर्छ। हो, त्यो परमार्थलाई राम्रो देख्यो भने बल्ल विपश्यना समाधिठी हुन्छ। त्यो समाधिठी हुनको लागि यो नाम रूपलाई राम्रो गरी जान्नुपर्छ। रूप परमार्थ पनि जान्नुपर्छ, नाम परमार्थ पनि जान्नुपर्छ। त्यसलाई राम्रो गरी जान्यो भने त विपश्यनालाई अप्ठ्यारो छैन। जानिएन भने त विपश्यना त हो उत्पत्ति विनाश भन्ने, कहाँ हेर्ने होला, कहाँबाट आउँछ होला, त्यो छिप्पियो भने के होला। कोही कोही यसो सोचे, अघि सोचेको थियो अहिले छैन, त्यही होला नि छिप्पियो भन्ने। कोही त्यस्ता पनि छन् कि छैनन्? यसो दुख्यो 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 हेर एकछिनमा चाहिँ सन्चो भयो, अघि नै दुखेको थियो अहिले छैन, अघि नै दुखेको छे अहिले नभएको छे, त्यही होला। कतिपयमा त्यस्तो पनि हुन्छ कि हुन्न? र यसको लागि चाहिँ योगीहरू यसलाई चाहिँ केटाकेटी खेले चाहिँ भनेर चाहिँ हुँदैन। अनि योगीहरूले पनि हल्का कानले सुनेर पनि हुँदैन। यसलाई
तेजिलो हिसाबले भन्नुपर्छ। सुन्दाखेरि पनि तेजिलो ज्ञानले सुन्ने भने बल्ल बुझिन्छ। बुझ्यो भने पनि बाटो टेक्यो। योगीहरू बुझ्यो भने पनि के भयो? बाटो टेक्यो। सही बाटो टेक्यो भन्ने बित्तिकै नै अब आएको ढोका त बन्द हुन थाल्छ। र यसलाई चाहिँ विशेष गरी भोलि भन्छु, कोसिस चाहिँ अहिले अब सुने जतिकालाई मनन चाहिँ गर्दै गर्नु होला। यहाँ टाइपको सिडीहरूमा पनि योगीहरू सुनिराख्नु भएको छ नि। र त्यसैलाई फेरि अहिले यहाँ भोलि यहाँ प्रष्ट रूपमा यो खण्डलाई चाहिँ बताउँदै जान्छु। तेजिलो ज्ञान बनाएर योगीहरू भोलिसम्म झनभन्दा झन तेजिलो बन्न कोसिस गर्नु होला। भन्ने जति सबै बुझ्दै जानुभयो भने चाहिँ योगीहरू सही बाटोमा चाहिँ आइन्छ। र आज चाहिँ समय पुरा मात्रै होइन, अलिकति कटेर पनि गएको छ। आरम्भ गर्दा पनि अलिकति ढिलो आरम्भ गरिएको थियो र अहिले समय पनि अलिकति कटाइएको हुँदाखेरि विश्रामको समय योगीहरूको अलिकति घटेको छ। त्यसमा त चित्त बुझ्छ होला नि? बुझ्छ भनेदेखि सबैले साधुकार गर्नुहोस्। र यतिखेर औषधि सेवनको समय भइरहेको छ। आजका अरुण भजन दिवा भजन औषधि दान गर्ने दाता हुनुहुन्छ। स्वर्गीय पिता दिलबहादुरलाई उद्देश्य राखी, माता कौशल्यालाई प्रमुख राखी, मैना सुतार कार्की परिवार थाई क समूहबाट आजको दान गर्नुभएको छ भने सबैले दानी दातामाथि मित्र राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी शङ्का यो निसो भन्नुहोस्। 53 बारको दशाह मोग विपස්සना ध्यान शिविर आज कति दिन भयो? आज 8 दिन भइसक्यो र 8 दिनको अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेको छ। धर्म देशना आरम्भ गर्नभन्दा अगाडि पहिला दानी दाताको दानको कुशल पुण्यलाई साधुकार पहिला गरौं। अहिले माता पितालाई प्रमुख राखी देव थापा ल्याउबाट शिविरको लागि 1000, माता पितालाई प्रमुख राखी देवराज प्रधान ल्याउबाट नै 1000, सुरज रसाइली टाउकेसिनबाट पानीको लागि 1000, गंगा बहादुर राहुल ल्याउबाट शिविरको लागि 1000, साथै संघ गिलानाको लागि भनेर भिक्षु संघहरूलाई आवश्यक परेमा प्रयोग गर्नको लागि मदन वा मैना बराल किस्कोबाट 2 लाख, मंगलमार्ग बिहारका एक वर्ग भन्तेजीबाट 5000, साथै पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी डिलाराम गायत्री भट्टराई ल्याउबाट 3000 र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै अहिले देशना गर्दै आएको लहर सम्मादिटीको लहरलाई त्यसैलाई नै अगाडि बढाएर लान्छु। र योगीहरू आज 8 दिन पनि भइसक्यो भनेपछि अहिले देशना बुझ्दै पनि हुनुहुन्छ होला नि। र परमार्थ यो पालि त यहाँ चक्र मैले घुमाउन पाइन, योगीहरू चक्र घुमाउन पाइन भन्दा पनि समय अरूले नै खाइरहेको छ। चक्रको बारेमा त योगीहरू बुझ्नुभयो होला नि। चक्र मुखाग्र भयो, यी 8 हारीलाई र विशेष गरी अहिले नाम रूप परिषद ज्ञान पचय परिको ज्ञान यिनी विपස්සना सम्मादिठी भित्रका हुन्।
विपसना आचरण गर्ने व्यक्तिहरूमा पहिले सुरु नामरूपलाई छर्लङ्ग जानेको ज्ञान हुनुपर्छ। अनि नामरूपको कारण कार्यलाई राम्रो गरी जानेको ज्ञान हुनुपर्छ। यी दुईटा ज्ञान भयो भने बल्ल विपसना आचरण गर्न सकिन्छ। सर्वप्रथम अहिले योगीहरूमा शील पालन त भइरहेको छ, समाधि पनि आचरण गरिरहनु भएको छ र कर्म र कर्मको फललाई विश्वास गरेको कर्मसगत सम्मादिट्ठी पनि योगीहरूमा अहिले धर्म सुन्दै बुझ्दै जाँदा भयो। झान सम्मादिट्ठी पनि भयो कि भएन? र अहिले विपसना सम्मादिट्ठीको लागि विपसना सम्मादिट्ठी सम्मा राम्रो प्रकारले दिट्ठी देख्नु केलाई भन्दा विपसना विशेष हेरेर खण्ड परमार्थलाई देख्नु। अब त्यो परमार्थ देख्नको लागि परमार्थ खण्डलाई नजानिकन हुन्छ त? नामरूपलाई जान्नुपर्छ अनि नामरूपको कारण कार्यलाई पनि जान्नुपर्छ। अहिले कारण कार्यलाई जान्यो भने के हुन्छ भन्दा शङ्खादेखि दूर भइन्छ। पचय परिगयो ज्ञानले शङ्खादेखि दूर गराउँछ। नामरूपलाई जानेको ज्ञानले सत्काय दृष्टिदेखि दूर भइन्छ, सत्काय दृष्टि हटाइन्छ। सत्काय दृष्टि हटाउनु छ भने नामरूपलाई जानेर हटाउनु पर्छ। अहिले विचिकित्सा भन्ने शङ्का हटाउनु छ भने कारण कार्यलाई बुझेर हटाउनु पर्छ। सत्काय दृष्टि र विचिकित्सा हटाइयो भनेदेखि विपसना गर्नको लागि योगीहरू बाटो खुल्ला भयो। सत्काय दृष्टि पनि छ, विचिकित्सा पनि छ भनेदेखि योगीहरू जति नै ध्यान गरे पनि मगुक्ष आरोले भन्नुभएको छ कि जति नै ध्यान गरे पनि पुण्य त मिल्छ ध्यान गरेपछि, तर निर्वाण चाहिँ मिल्दैन। निर्वाण चाहिँ किन भन्दा सही नजानिकन आचरण गर्दाखेरि मुडे बल जस्तो भयो। मुडे बलले सफल हुँदैन। र अहिले यो शङ्का दूर नभइकन पनि योगीहरू जति नै आचरण गरे पनि निर्वाण मिल्छ त?